वेल आज चाहिँ मैले लिएर आएको छु Redmi Note 9 Pro Max को लङ टर्म रिभ्यू जुन चाहिँ लन्च भएको नेपालमा अलमोस्ट तपाईको 2 महिना भन्दा बढी भइसकेको छ। इफ आई एम नट रङ 2 महिना नै भइसक्यो होला। सो आज चाहिँ हामी यसको डिसएडभान्टेज अनि एडभान्टेजलाई रिलेटेड अनि यसको प्राइस के कति छ, यसमा कतिले के भनेको छ अनि मैले ओभर प्राइसमा पनि किनेको छ युजरले यसको अफिसियल प्राइस भन्दा नि कतिले चाहिँ के भनेको छ नि यसमा एड प्रब्लम छ, कतिले के भनेको छ नि हिटिङ इस्युहरु पनि छ। सो यो के कस्तो छ यसको सबैलाई इन्क्लुड गरेर हामी आज यसको भिडियो बनाउँदै छौं। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर भिडियोलाई लाइक गरिदिनु होला यस्तै लेटेस्ट अनबक्सिङ अनि रिभ्यूहरुको लागि। सुरु गरौँ हामी Redmi Note 9 Pro Max को बिल्ड क्वालिटीको चाहिँ तपाईको फोन दरो नै छ हैन। अनि यो तपाईको ब्याक प्यानल कर्निङ गोरिल्ला ग्लास 5 को प्रोटेक्सन दिएको छ हैन। पछि अगाडि पनि कर्निङ गोरिल्ला ग्लास 5 कै प्रोटेक्सन हो। बीचमा चाहिँ तपाईको प्लास्टिक फ्रेम छ अनि तपाईको प्रिमियम ब्रान्ड फोन चाहिँ तपाईको प्रिमियम नै देखिन्छ बोक्दाखेरि। अनि फोन चाहिँ हल्का ठुलो छ, बिग स्क्रिन छ अनि यो फोन हल्का वेटी पनि छ, ठुलो पनि छ। तपाईँ हेभी युजर हुनुहुन्छ भने चाहिँ यो तपाईले एउटा हातले चाहिँ युज गर्नु मिल्दैन, किनभने तपाईले दुईटा हात नै युज गर्नुपर्छ टाइपिङहरुको लागि। डिस्प्लेको कुरा गर्नुपर्दा यसमा तपाईले 6.67 इन्चको फुल एचडी डिस्प्ले छ, जहाँ चाहिँ तपाईको आईपीएस डिस्प्ले युज गरेको छ। यसमा 450 निट्सको ब्राइटनेस छ, सनलाइटमा पनि राम्रै युज हुन्छ। यो चाहिँ तपाईको राम्रै ब्राइटनेस छ। डिस्प्लेमा चाहिँ त्यस्तो केही पनि प्रब्लम छैन हैन। गेमिङहरुमा पनि तपाईको राम्रै कलरहरु देखिन्छ। यसको पिक्चर क्वालिटीहरु पनि यो डिस्प्लेमा राम्रै देखिरहेछ। क्यामेराको कुरा गर्नुपर्दा यसमा क्वाड क्यामेरा छ, पछाडी 4टा क्यामेरा छ, जुन चाहिँ छ तपाईको एउटा 64 MP को मेन क्यामेरा भने अर्को 8 मेगापिक्सलको अल्ट्रा वाइड अनि अर्को 5 मेगापिक्सलको मैक्रो अनि अर्को 2 मेगापिक्सलको डेप्थ क्यामेरा। दुःखको कुरा के छ भने यसमा तपाईको सोनी IMX लेन्स दिएको छैन, स्यामसङको सेन्सर युज गरेको छ। जुन चाहिँ पोको X2 हरुमा रियलमी 6 हरुमा सोनी IMX लेन्स छ भने यसमा तपाईको स्यामसङको लेन्स युज गरेको छ। जसको भिडियोमा चाहिँ यसमा तपाईले 4K रेकर्डिङ पनि गर्न सक्नुहुन्छ, साथमा सुपर स्लो मोसन पनि लिन सक्नुहुन्छ 960 फ्रेम सेकेन्डमा। स्टोरेजमा यो तपाईको नेपालमा दुईटा भेरिएन्ट छ। नेपालमा 8GB र्याम अनि 6GB र्याम भएको दुईटा भेरिएन्ट छ। UFS 2.1 को स्टोरेज छ भने LPDDR4 को र्याम छ, जसको प्राइस हेर्न सक्नुहुन्छ स्क्रिनमा। यो चाहिँ 8GB अनि 6GB को प्राइस छ, तर यो प्राइस भन्दा माथि पनि किनेको छ। अहिले ब्ल्याक मार्केटिङ भइरहेछ नेपाल, Xiaomi नेपालसँग यो फोन चाहिँ आउट अफ स्टक नै भइरहेछ। अर्को के छ भने हाम्रो अर्को मेन प्रब्लम के छ भने एड प्रब्लम। धेरै जना युजरहरुले मलाई कमेन्ट गर्नु भएको छ कि यसमा एड प्रब्लम हुन्छ। एड प्रब्लम चाहिँ यो फोनमा एड प्रब्लम छ, जस्तो कि तपाईले मी ब्राउजर या अनु ब्राउजरहरु युज गर्नुपर्छ, एड्स चाहिँ निकै नै धेरै आउँछ यसमा एडहरु। यदि तपाईले कुनै ट्रिक्सहरु युज गरेर चाहिँ एड बन्द गर्न पनि सक्नुहुनेछ, त्यो चाहिँ अब तपाईको युजरमा डिपेन्ड हुन्छ कसरी गर्ने हो। सो यसको परफर्मेन्सको कुरा गर्नुपर्दा यसमा तपाईले स्न्यापड्र्यागन 720G प्रोसेसर छ, जसमा चाहिँ तपाईले गेमिङको लागि पनि यो फोन निकै नै राम्रो छ। हिटिङ स्न्यापड्र्यागन प्रोसेसरको भएको कारणले यसमा हिटिङ इस्यु त्यस्तो धेरै छैन। यो फोन धेरै युजरहरुको मैले ओपिनियन पनि लिएको थिएँ, यसमा हिटिङ इस्यु त्यस्तो केही छैन। एन्ड्रोइड 10 छ, साथमा अहिले MIUI 12 अपडेट पनि हुँदैछ यो फोन। ब्याट्रीको कुरा गर्नुपर्दा यसमा 5020 mAh को ब्याट्री छ, साथमा तपाईले 33 वाटको फास्ट चार्जर पाउनुहुन्छ। फोन चाहिँ चार्ज गर्दा चाहिँ हल्का हिट हुन्छ, तर ब्याट्री प्रब्लम चाहिँ छैन। यदि तपाईले युज गर्नुहुन्छ दिनमा 8 देखि 9 घण्टासम्म चाहिँ इजिली युज गर्न सक्नुहुन्छ। नर्मली युज गर्नुहुन्छ भने तपाईले यो फोनलाई 2 दिनसम्म युज गर्न सक्नुहुनेछ। अर्को प्रब्लम के छ भने यसमा सफ्टवेयर प्रब्लम। नयाँमा पनि मैले 2-3 वटा युजर हेरेको थिएँ, जसमा चाहिँ सफ्टवेयर क्लेमको लागि वारेन्टीमा पठाउनु परेको थियो 2-3 वटा फोनहरु। अनि यसको हल्का चाहिँ के प्रब्लम छ भने बेला बेला तपाईको फिंगरप्रिन्ट अनलक गर्दा बेला बेला स्क्रिन ब्ल्याक भइदिन्छ अनि बेला बेला तपाईको रिकग्नाइज गर्दैन फिंगरप्रिन्टलाई, कुनै बेला चाहिँ ढिलो खुल्छ। अनि सफ्टवेयर इस्यु चाहिँ छ, किनभने पहिला Xiaomi को पहिला पुरानो फोनहरुमा पनि धेरै सफ्टवेयर इस्यु थियो। एउटा फोन मसँग आएको थियो जुन चाहिँ तपाईको नयाँमै 1 डेमै सफ्टवेयर चेन्ज गर्नको लागि मैले वारेन्टीमा पठाउनु परेको थियो। ओभरअल यो फोनको चाहिँ सबै नै ठिकै छ। यतिको प्राइस सेगमेन्टमा यो 32,000 देखि स्टार्टिङ प्राइस छ यसको। यो रेन्जमा तपाईले नेपालमा चाहिँ अर्को यसको बेस्ट अप्सन के छ भने पोको X2 पाउनुहुन्छ। यदि तपाईले त्यो फोनमा जानुहुन्छ भने चाहिँ यो भन्दा बेस्ट चाहिँ पोको X2 छ। मलाई चाहिँ यदि गेमिङ अनि त्यसको डिस्प्ले क्वालिटी सबै राम्रो छ यसमा, यो यतिको प्राइस रेन्जमा त्यो जानु भने चाहिँ त्यो तपाईले जित्छ त्यो फोनको लागि। ओभरअल यो फोन पनि त्यस्तो नराम्रो छैन, नराम्रो भन्नु मिल्दैन। केही कुरा चाहिँ पोको X2 मा नभएको कुरा यसमा पनि छ, पोको X2 मा भएको कुरा यसमा छैन। सो ओभरअल सबै नै राम्रो छ। के अझै तपाईले केही बुझ्नु भएको छैन भने मलाई कमेन्टमा गरेर एक्सप्लेन गरिदिनेछु। म तपाईलाई रिप्लाई सबैको रिप्लाई दिइरहेको छु, तपाईको पनि रिप्लाई दिनेछु। केही बुझ्नु भएको छैन कमेन्ट गर्नु होला। माथि इन्स्टाग्राम आईडी छ, त्यहाँ पनि फलो गर्नुहुनेछ अनि मलाई मेसेज पनि गरिदिनु होला केही बुझ्नु भएको छैन भने। सो हामी भेट्नेछौँ कुनै यस्तै अनबक्सिङ रिभ्यू भिडियोमा। तबसम्मलाई गुड बाई, जय नेपाल।